ओके ल पहिलो प्रश्नतर्फ लागौँ है। मोस्ट अफ द वाटर्स आर एब्जर्ब थ्रु द भन्ने क्वेसन चाहिँ गरेको छ है त। सबैभन्दा बढी वाटरको एब्जर्प्सन कहाँबाट हुन्छ भन्ने प्रश्न आयो। यो प्रश्न मैले किन गरेको भने हामीलाई कन्फ्युजन गराउन सक्ने एउटा प्रश्न यो पनि हो। कतिपयको आन्सर स्टमक हुनसक्छ, कतिपयको आन्सर स्मल इन्टेस्टाइन हुनसक्छ, कतिपयको आन्सर लार्ज इन्टेस्टाइन हुनसक्छ। तर यो मध्ये पनि मुख्यतया हामी दुईटा कुरामा कन्फ्युजन हुनसक्छौँ, एउटा स्मल इन्टेस्टाइन एउटा लार्ज इन्टेस्टाइन। यो दुईटा मध्ये कुन चाहिँ हो त सबभन्दा बढी पानीको एब्जर्ब गर्ने भन्ने प्रश्न चाहिँ आउन सक्छ। यसलाई चाहिँ क्लियर हुन जरुरी छ किनभने हामीले के सोच्छौँ भने सबैभन्दा धेरै पानीको शोषण गर्ने काम त लार्ज इन्टेस्टाइनको भने हाम्रो एन्सर त लार्ज इन्टेस्टाइन हुनुपर्छ भन्ने पनि कतिपयको राय आउँछ है। हामीलाई पनि त्यस्तै लाग्न सक्छ, हामीले बुझेको पनि त्यो हुनसक्छ। तर यदि हामीले पर्सेन्टेजमा कुरा गर्ने हो भने सबैभन्दा बढी पानीको शोषण गर्ने अङ्ग चाहिँ कुन हो भनेर सोध्यो भने यसको उत्तर पनि के हो, स्मल इन्टेस्टाइन नै हो। सो द राइट एन्सर चाहिँ अप्सन बी हुनुपर्छ। सबैभन्दा बढी पानीको शोषण गर्ने अङ्गको हिसाबबाट सोधियो भने स्मल इन्टेस्टाइन हो। स्टोमकबाट पनि पानीको शोषण हुन्छ, लार्ज इन्टेस्टाइनको मुख्य कार्य नै पानी र इलेक्ट्रोलाइटहरूको शोषण गर्नु हो। तर मात्रामा सबैभन्दा बढी भन्यो भने फेरि एब्जर्ब गर्ने काम चाहिँ कसको हो त, स्मल इन्टेस्टाइनको। सो द राइट एन्सर इज अ अप्सन बी, स्मल इन्टेस्टाइन है। अब पर्सेन्टेजको कुरा गर्दाखेरि अलमोस्ट धेरै भनौँ न 50-60% पानी स्मल इन्टेस्टाइनले एब्जर्ब गर्छ होला होइन, 10-15% स्टमकबाट होला, 25-30% लार्ज इन्टेस्टाइनबाट होला है। यसो भएर फुडको एब्जर्प्सनको मुख्य भाग पनि यही हो, वाटरको एब्जर्प्सनको मुख्य भाग पनि यही हो। त्यसो र खानाको शोषण प्रक्रिया या पानीको शोषण प्रक्रिया जे भने तापनि मोस्ट कमन अर्गन्स, मोस्ट इम्पोर्टेन्ट अर्गन्स चाहिँ हामीले स्मल इन्टेस्टाइन भन्छौँ। अब यही प्रश्न है साथीहरू, यही प्रश्न क्वेसन नम्बर टूमा पनि गरिएको छ। अब क्वेसन नम्बर टूको एन्सर चाहिँ के हुनसक्छ त, यहाँनिर फेरि के भन्यो भने मोस्ट अफ द इलेक्ट्रोलाइट्स आर एब्जर्ब थ्रु भन्यो। मोस्ट अफ द इलेक्ट्रोलाइट्स आर एब्जर्ब थ्रु, दिस इज फ्रम द स्टमक वा फ्रम द स्मल इन्टेस्टाइन अर फ्रम द लार्ज इन्टेस्टाइन वा माउथ। अब यसको उत्तर चाहिँ के हो त, सेम हो त, आन्सर एउटै हुन्छ त, स्मल इन्टेस्टाइन नै हुन्छ त भन्ने प्रश्न आउला। अब यो प्रश्नको उत्तर के दिनुहुन्छ हजुरहरूले, इलेक्ट्रोलाइटहरूको एब्जर्प्सन चाहिँ कहाँबाट हुन्छ त बढी, स्टमकबाट या स्मल इन्टेस्टाइनबाट या लार्ज इन्टेस्टाइनबाट या माउथबाट भनियो भने, यति बेला इलेक्ट्रोलाइट भनेर प्रश्न आयो भने तपाईँ फेरि केमा जानुपर्छ एन्सर, इट इज फ्रम द लार्ज इन्टेस्टाइन है। वाटरहरूको जस्तो अब हामीले एक एउटा प्याकेट ओआरएसलाई जीवन जललाई हामी 1 लिटर पानीमा हाल्छौँ होइन, 1 लिटर पानीमा हो, 1 लिटर पानीमा हाल्दाखेरि हामीले जीवन जल ओआरएस मिक्स गर्यौँ, ओआरएस त इलेक्ट्रोलाइट हो, 1 लिटर पानी त वाटर हो नि त। अब यो वाटरको एब्जर्प्सन कहाँबाट भयो, स्मल इन्टेस्टाइन, अनि इलेक्ट्रोलाइटहरूको म्याक्सिमम एब्जर्प्सन कहाँबाट भयो, लार्ज इन्टेस्टाइन। त्यसो र यदि हामीले प्रश्न गर्यौँ इलेक्ट्रोलाइटहरूको शोषण कसले गर्छ भन्यो भने द राइट आन्सर इज द लार्ज इन्टेस्टाइन। तर मोस्टली वाटर आर एब्जर्ब थ्रु भन्यो भने फेरि आन्सर के हुन्छ त, स्मल इन्टेस्टाइन। अब यहाँनिर प्रश्न फेरि लार्ज इन्टेस्टाइनको सबभन्दा महत्त्वपूर्ण कार्य के हो भन्यो भने है त, द है हेर्नुहोस् है, यहाँ मेजर फङ्सन भनेर सोध्यो भने मेजर फङ्सन्स अफ लार्ज इन्टेस्टाइन भनेर तपाईँहरूलाई क्वेसन आयो भने यसको कार्य, यसको आन्सर के हुन्छ त, सबभन्दा मुख्य कार्य चाहिँ यसको वाटर एन्ड इलेक्ट्रो लाइट एब्जर्प्सन भनेर भन्नुपर्छ हो। लार्ज इन्टेस्टाइनको सबैभन्दा महत्त्वपूर्ण कार्य नै पानीको शोषण गर्नु हो, इलेक्ट्रोलाइटहरूको शोषण गर्नु हो।
यो भन्नु र कति मात्रा शोषण गर्छ भन्ने कुरा त फरक भयो नि त। लार्ज इन्टेस्टाइनको कार्य नै के हो त? वाटर इलेक्ट्रोलाइटको एब्जर्प्सन गर्नु हो। यसको अर्थ यो होइन कि यसले स्मल इन्टेस्टाइन भन्दा बढी पानीको शोषण गर्छ भन्ने चाहिँ होइन कि है। इलेक्ट्रोलाइटको हकमा चाहिँ स्मल इन्टेस्टाइन भन्दा बढी शोषण गर्छ, तर पानीको हकमा चाहिँ स्मल इन्टेस्टाइन भन्दा कम शोषण गर्छ। फेरि अर्कोतर्फ के बुझ्नु पर्यो भने लार्ज इन्टेस्टाइनको मुख्य कार्य चाहिँ के हो भन्दा यसको मुख्य कार्य फेरि के हो त? वाटर र इलेक्ट्रोलाइटको एब्जर्प्सन हो। त्यसो भने यो नझुक्किनु होला। मैले यहाँनिर एउटा अर्को क्वेसन पनि डेभलप गर्छु तपाईँहरूलाई। क्वेसन मानौँ ल, यदि द मेजर फङ्सन्स अफ लार्ज इन्टेस्टाइन भनेर आयो भने यसको मुख्य कार्य के हो भनेर प्रश्न गर्छ कि। यसमा भन्देला फुड एब्जर्प्सन भन्देला, खानाको शोषण प्रक्रिया भन्देला, होइन अब वेस्टहरूको इलिमिनेसन भन्देला, यो पनि मिल्छ मिल्छ। यता अप्सन सीमा वाटर एन्ड इलेक्ट्रोलाइट लाइटको एब्जर्प्सन भन्देला। अर्को प्रश्न अप्सन डीमा एएन बी भनेर आउला ल, मानौँ यस्तो आउला, या सरी बी एएन बी नभनौँ, बी एन्ड सी भनौँ बी, किनभने सी पनि एकदमै महत्त्वपूर्ण कार्य हो कि है। सी पनि महत्त्वपूर्ण कार्य। यदि यो क्वेसन आयो भने द मेजर फङ्सन अफ लार्ज इन्टेस्टाइन भन्यो भने यसको मुख्य कार्य के हो त? फुड एब्जर्प्सन त होइन नि त, यसको मुख्य कार्य वेस्टहरूको एलिमिनेसन पनि हो, वाटर र इलेक्ट्रोलाइटहरूको एब्जर्प्सन पनि हो। त्यसो भएर दुइटैको उत्तिकै महत्त्वपूर्ण भएको भएर मैले बी एन्ड सी एन्सरमा यसलाई प्रायोरिटी दिन्छु। होइन भने छान्नै पर्ने स्थितिमा चाहिँ वाटर र इलेक्ट्रोलाइटहरूको एब्जर्प्सन इज अ मेजर फङ्सन्स है। त्यसो भएर लार्ज इन्टेस्टाइनको मुख्य कार्य आफैमा के हो त? पानी र इलेक्ट्रोलाइटहरूको शोषण गर्नु हो भन्ने कुरालाई चाहिँ ध्यान दिनु पर्ला। अब यसको एन्सर आयो भने मैले यसमा बी एन्ड सी बोथ भनेर एन्सर चाहिँ दिन्छु। यो दुइटा कार्य चाहिँ मुख्य कार्य हो ल। अर्को प्रश्न छ, क्वेसन नम्बर थर्डमा जाउँ। विच फ्याक्टर्स इज रेस्पोन्सिबल, क्वेसन हेर्नुहोस् है, विच फ्याक्टर्स इज रेस्पोन्सिबल फर द एब्जर्प्सन अफ बिटुवेल थ्रु द इन्टेस्टाइन। इन्टेस्टाइनबाट बिटुवेलको एब्जर्प्सनको लागि कुन फ्याक्टर रेस्पोन्सिबल हुन्छ? द्याट इज द बाइल, यसमा बाइलको रेस्पोन्सिबिलिटिज हुन्छ, या दिस इज बाई अमाइलेज, यो अमाइलेज हुनुपर्ने, अमुलेज भएछ अमाइलेज, वा दिस इज फ्रम द इन्ट्रेन्सिक फ्याक्टर्स, वा दिस इज बाई द स्लाइभा। यो मध्ये कुन फ्याक्टर्स बिटुबेलको एब्जर्प्सनको लागि इन्टेस्टाइनबाट भूमिका खेल्छ भनेको छ? बाइलले, अमाइलेजले, इन्ट्रेन्सिक फ्याक्टरले, वा स्लाइभाले? यो क्वेसनको आन्सर के होला? यसको राइट आन्सर चाहिँ द मेजर फ्याक्टर द्याट इज रेस्पोन्सिबल फर द एब्जर्प्सन अफ बिटुबेल थ्रु द इलियम, टर्मिनल पार्ट अफ इलियम भन्यो भने यसको आन्सर के हो त? इन्ट्रेन्सिक फ्याक्टर्स द्याट इज रिलिज फ्रम द स्टोमक। यो कहाँबाट निस्किन्छ हामीले पढेका छौँ, यो रिलिज फ्रम द स्टोमक, यो स्टोमकबाट निस्किन्छ, जसले टर्मिनल पार्ट भन्छ कि अन्तिम भाग, पार्ट अफ इलियम ल, जसले टर्मिनल पार्ट अफ इलियमबाट के गराउँछ? एब्जर्प्सन गराउँछ है। इन्ट्रेन्सिक फ्याक्टर स्टोमकबाट निस्किन्छ र त्यसले भिटामिन बी टुवेल्भको शोषण कार्य चाहिँ इलियमको अन्तिम भागबाट गराउँछ। सो इन्ट्रेन्सिक फ्याक्टर इज अ मेजर फ्याक्टर द्याट इज रेस्पोन्सिबल फर द एब्जर्प्सन अफ बी टुवेल्भ थ्रु द इन्टेस्टाइन, इन्टेस्टाइनभित्र पनि इलियम, इलियमभित्र पनि अन्तिम भाग भनेर भन्ने गर्छौँ। यदि इनकेस अफ डेफिसियन्सी भयो होइन, यदि यो फ्याक्टरको डेफिसियन्सी भयो, डेफिसियन्सी अफ इन्ट्रेन्सिक फ्याक्टरले के हुन्छ त भन्दा, यदि यो तत्त्वको कमी भयो भने लेस बिटुबेल एब्जर्प्सन, यसले बिटुबेलको एब्जर्प्सनलाई घटाइदिन्छ, अनि बिटुबेलको एब्जर्प्सन घट्ने बित्तिकै के हुन्छ? रिड्युस हेमोग्लोबिन, होइन, यसले गर्दाखेरि के हुन्छ? हेमोग्लोबिनको मात्रा कम हुन्छ, अनि सी ओर ही कन्भर्ट इन्टु एनिमिया। ऊ केमा जान्छ अब एनिमियामा? द्याट टाइप अफ एनिमिया इज कल्ड, भनेर तपाईँलाई सोध्यो भने के नाम भन्ने भनेको थिएँ मैले, पर्निसियस एनिमिया ल। यस्तो खालको एनिमियालाई हामी के भन्छौँ? पर्निसियस एनिमिया। सो यो कुरा एकदमै महत्त्वपूर्ण है, यो इन्ट्रेन्सिक फ्याक्टर स्टोमकबाट पर्निसियस एनिमिया, हेमोग्लोबिन प्रोडक्सन, यो कसरी भूमिका खेल्यो, यिनको कसरी रोल आयो त भन्ने कुरा क्लियर गर्न खोज्छ। त्यति बेला यति कुरा बुझिदिनु भयो भने इन्ट्रेन्सिक फ्याक्टरको फिजियोलोजिकल चेन्जेसका कुराहरूमा तपाईँ स्योर हुनुहुन्छ, कुनै समस्या चाहिँ आउँदैन है।
ओके ल दिस इज अमेजिङ। अर्को प्रश्न जाउँ हामी, द ब्याक्टेरियल फ्लोरा आर द पार्ट्स अफ, ब्याक्टेरियल फ्लोरा कसका भाग हुन्? इट इज अ पार्ट्स अफ माउथ, इट इज अ पार्ट्स अफ एसोफेगस, इट इज अ पार्ट्स अफ स्मल इन्टेस्टाइन, वा इट इज द पार्ट्स अफ लार्ज इन्टेस्टाइन। ब्याक्टेरियल फ्लोरा कोसँग सम्बन्धित छ भनेको, माउथसँग, एसोफेगससँग, स्मल इन्टेस्टाइनसँग या लार्ज इन्टेस्टाइनसँग, कसका भागहरू हुन् त भन्दा अदर ब्याक्टेरियल फ्लोराहरू कहाँ पाइन्छ त भन्ने प्रश्न हामीले हिजो पनि छलफल गरेका थियौँ विषयमा, होइन? ब्याक्टेरियल फ्लोरा आर फाउन्ड इन केमा अरे, ओके, फाउन्ड इन केमा भनेका थियौँ हामीले, लार्ज इन्टेस्टाइन, होइन त? ल, इट इज अ पार्ट्स अफ लार्ज इन्टेस्टाइन, जसले एक प्रकारको भिटामिन्सहरूको उत्पादनमा हामीलाई सपोर्ट गर्छ, होइन? है, खास गरी फोलिक एसिडहरू, बायोटिनहरूको उत्पादनमा, फोलेटहरूको उत्पादनमा चाहिँ, भिटामिन के टूहरूको उत्पादनमा यी ब्याक्टेरियल फ्लोराहरूको महत्त्वपूर्ण भूमिका हुन्छ भनेर हामीले हिजो पढेका थियौँ, है? र यी ब्याक्टेरियल फ्लोराहरूलाई यदि हामीले गलत रूपमा औषधि एन्टिबायोटिक्सहरूको प्रयोग गऱ्यौँ भने त्यसले गर्दा यी ब्याक्टेरियलहरू ब्याक्टेरियाहरू मर्छन्। त्यसो भएर एन्टिबायोटिकको मिसयुजको एउटा बेफाइदा, एउटा रिस्क के हो भन्यो भने, इट क्यान किल्स द ब्याक्टेरियल फ्लोरा, यसले ब्याक्टेरियल फ्लोराहरूलाई मारिदिन्छ जो हाम्रो लागि फाइदाजनक छ, है? त्यसो भएर भोलि गएर ब्याक्टेरियल फ्लोरा आर द पार्ट्स अफ भन्यो भने त्यो लार्ज इन्टेस्टाइनको पार्ट्स हो, र यसले के काम गर्छ त लार्ज इन्टेस्टाइनमा बसेर भन्दा, यसले विभिन्न किसिमको भिटामिन्सहरू, मिनरल्स, भिटामिनरल्स नभनौँ, भिटामिन्सहरू, भिटामिन के, बायोटिन, फोलिक एसिडहरूको उत्पादनमा चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ खेल्दछ। सो द ब्याक्टेरियल फ्लोरा आर द पार्ट्स अफ लार्ज इन्टेस्टाइन। ल, अर्को प्रश्न छ, क्वेसन नम्बर फाइभमा हामी जाउँ। विच, क्वेसन नम्बर फाइभले के भन्यो भन्दा, विच पार्ट्स अफ स्मल इन्टेस्टाइन, पार्ट्स अफ स्मल इन्टेस्टाइन कनेक्ट टु द लार्ज इन्टेस्टाइन, विच पार्ट्स अफ स्मल इन्टेस्टाइन कनेक्ट टु द लार्ज इन्टेस्टाइन, यसको सही उत्तर के होला? यो सिकम हो या यो जेजेनम हो या यो इलियम हो या यो एसेन्डिङ कोलन हो? विच पार्ट्स अफ स्मल इन्टेस्टाइन कनेक्ट टु द लार्ज इन्टेस्टाइन, यसको उत्तर हामीले दिनुपर्ने हुन्छ, र यो प्रश्नमा पनि झुक्किन सक्छौँ भनेर मैले यो प्रश्नको निर्माण गरेँ। तपाईँहरूले सी पनि भन्न सक्नुहुन्छ, कतिपयले डी पनि भन्न सक्नुहोला, कतिपयले ए पनि भन्न सक्नुहोला, है? जस्तो पवित्रजीले डी भन्नुभएको छ, होइन त? अब यहाँ झुक्किन सक्नुभयो। तपाईँहरूलाई प्रश्नले के गराएको छ भने, लार्ज इन्टेस्टाइनको कुन चाहिँ भाग स्मल इन्टेस्टाइनसँग जोडिएको हुन्छ भनेको छ, कि स्मल इन्टेस्टाइनको कुन चाहिँ भाग लार्ज इन्टेस्टाइनसँग जोडिएको हुन्छ भनेपछि, अब यो लार्ज इन्टेस्टाइन भयो, एपेन्डिक्स भयो, यहाँनिर कनेक्ट भएको हुन्छ भनेपछि, अब यो पार्ट जो लार्ज इन्टेस्टाइनसँग आएर जोडिएको छ, यो पार्टलाई के भन्ने? यहाँ के भन्यो, विच पार्ट्स अफ स्मल इन्टेस्टाइनको कुन चाहिँ भाग लार्ज इन्टेस्टाइनसँग जोडिएको हुन्छ भन्दा, यो भाग हो नि त, दिस इज द इलियम। सो यो कन्फ्युज हुनु भएन कि, ओ, स्मल इन्टेस्टाइनको इलियम गएर लार्ज इन्टेस्टाइनमा जोडिएको हुन्छ। यदि यही प्रश्न लार्ज इन्टेस्टाइन यहाँ भइदिएको भए एन्सर सिकम हुन्थ्यो। विच पार्ट्स अफ लार्ज इन्टेस्टाइन कनेक्ट टु द स्मल इन्टेस्टाइन भनेको फेरि सिकम हुन्छ एन्सर, है? यसले तर यसले के भन्यो, स्मल इन्टेस्टाइनको कुन चाहिँ भाग लार्ज इन्टेस्टाइनसँग जोडिएको हुन्छ भन्दा, स्मल इन्टेस्टाइनको इलियम लार्ज इन्टेस्टाइनको सिकमसँग जोडिएको हुन्छ। त्यसो भएर यो प्रश्नले घुमाउन सक्छ, कन्फ्युजन हुनसक्छ, यसको राइट एन्सर चाहिँ इलियम हो, किनभने यसले के भनेको छ, स्मल इन्टेस्टाइनको कुन चाहिँ भाग लार्ज इन्टेस्टाइनमा गएर जोडिएको हुन्छ, है त? त्यसो भएर यो प्रश्न चाहिँ महत्त्वपूर्ण हुनसक्छ। यो बुझ्नुभयो कि भएन हजुरहरूले, है त? यस्तो खालको घुमाएर प्रश्न गरिदियो भने हामी चाहिँ कन्फ्युजन हुन सक्छौँ कि, कन्फ्युज भइदिन सक्छ। है, त्यसो भएर यो प्रश्न, यस्तो खालको प्रश्न हतार हतारमा दिँदाखेरि कहिलेकाहीँ एकदमै झुक्किन सक्ने सम्भावना हुन्छ कि, ल,
ठिक छ, ओके ल ल हुन्छ ल साथीहरू, है त ल कन्फ्युज हुनु भएन भन्ने लाग्छ मलाई। ल अर्को प्रश्नमा जाउँ हामी, ल क्वेसन नम्बर 6 मा ग्रेटर ओमेन्टम इज कल्ड, कसलाई हामी ग्रेटर ओमेन्टम भन्छौँ, रोमान्स अफ एब्डोमेन या ग्रेटर ओमेन्टमलाई के पनि भनिन्छ, रोमान्स अफ एब्डोमेन पनि भनिन्छ या पोलिसम्यान अफ एब्डोमेन पनि भनिन्छ या फन्डी पार्ट्स अफ एब्डोमेन पनि भनिन्छ या माथिका कुनै पनि होइनन्। ग्रेटर ओमेन्टमलाई के पनि भनिन्छ भनेर प्रश्न गरेको छ, यसको सही उत्तर के होला? भनियो भने हामीले हिजो पनि पढेका थियौँ, एब्डोमिनल क्याभिटीलाई बाहिरबाट कभर गरेको एउटा फ्याटी लेयर्स हुन्छ, बोसोको पत्रहरू हुन्छ, त्यो बोसोको पत्रले एब्डोमिनल अर्गन्सहरूलाई चाहिँ बाहिरबाट सपोर्ट गरेको हुन्छ या प्रोटेक्सन गरेको हुन्छ। त्यसो भएर यदि हामीले एब्डोमेनको पुलिस भनेर चिन्न पऱ्यो भने हामीले कसलाई चिन्नुपर्छ, अप्सन बी ग्रेटर ओमेन्टमलाई। सो द राइट आन्सर चाहिँ यसको के भयो, बी पुलिस म्यान अफ एब्डोमेन। है ग्रेटर ओमेन्टम जो फ्याट मैले हिजो पनि देखाएको थिएँ हजुरहरूलाई, यसलाई चाहिँ के पनि भन्ने गरिन्छ, पुलिस म्यान अफ एब्डोमेन। रोमान्स अफ एब्डोमेन भन्यो भने कसलाई चिन्ने हो त, प्यान्क्रियाजलाई, प्यान्क्रियाजलाई हामी रोमान्स अफ एब्डोमेन भन्छौँ, फन्नी पार्ट्स अफ एब्डोमेन भन्ने हुँदैन, जेनरली त्यस्तो धेरै व्याख्या हामी गर्दैनौँ होइन फन्नी पार्ट्स अफ एब्डोमेन। तर पुलिस म्यान अफ एब्डोमेन भनेर तपाईँहरूलाई कहिले सोध्यो भने कसलाई सम्झिनु पर्यो त है, ल ओके नेक्स्ट क्वेसनमा जाउँ है। ल अप्सन क्वेसन नम्बर 7 मा ह्युमन टिथको सेपेट कस्तो हुन्छ, सेप कस्तो हुन्छ भन्ने प्रश्न चाहिँ गरे। ह्युमन टिथको सेप डाइफोडेन्ट, हेट्रोडेन्ट, एएनबी बोथ वा थेकोडेन्ट, भन्दा मान्छेको दाँतको आकार कस्तो प्रकृतिको हुन्छ त भनेर सोध्यो। डाइफोडेन्ट हो कि हेट्रोडेन्ट हो कि यो दुवै हो कि वा थेकोडेन्ट हो भनेर सोधेको छ। यो मध्ये ह्युमन टिथको सेप हामीलाई कहिलेकाहीँ सोध्यो भने मान्छेको दाँतको जुन सेप हुन्छ त्यो सेप, त्यो सेपलाई के कस्तो खालको सेप भनिन्छ त भन्ने प्रश्न गर्छ। डाइफोडेन्ट, हेट्रोडेन्ट, एएनबी वा थेकोडेन्ट भनियो भने यसको सही उत्तर चाहिँ के हो त, अप्सन डी एक्ज्याक्टली तपाईँहरूको आन्सर मिलेको छ, यसको सही उत्तर चाहिँ थेकोडेन्ट हो है। क्वेसन नम्बर 7 को राइट आन्सर चाहिँ थेकोडेन्ट है त, थेकोडेन्ट। मैले अस्ति पनि तपाईँलाई चित्रबाट पनि देखाएको थिएँ, थेकोडेन्ट भनेको कस्तो त भन्दाखेरि विभिन्न किसिमको सेपहरू हुन्छ, त्यो सेपहरूमध्ये एउटा सेप चाहिँ के हो त मान्छेको दाँतको सेप हो, र मान्छेको दाँतको सेपलाई चाहिँ हामी थेकोडेन्ट भनेर व्याख्या गर्छौँ है। जस्तो गोहीको दाँतको स्ट्रक्चर फरक होला, मान्छेको दाँतको स्ट्रक्चर फरक होला, एनिमल अरू जनावरको दाँतको स्ट्रक्चर फरक होला होइन। त्यसो भएर अब जेनरली ह्युमन टिथ आर्ट्स कस्तो प्रकारको हुन्छ भनेर क्वेसन गऱ्यो भने त्यसको आन्सर चाहिँ के हो त, थेको डेन्ट। ल अर्को प्रश्न छ क्वेसन नम्बर 8 मा, द मोस्ट अफ द फुड्स एब्जॉर्प्शन टेक्स प्लेस फ्रम द भनेको छ, मोस्ट अफ द फुड्स एब्जॉर्प्शन टेक्स प्लेस फ्रम द ड्युडेनम, जेजिनम, इलियम, स्टमक्स। मोस्ट अफ द फुड्स थ्रु द ड्युडेनमबाट हुन्छ या जेजेनमबाट हुन्छ या एलियमबाट हुन्छ स्टोमकबाट हुन्छ, शोषण कार्य सबैभन्दा बढी कहाँबाट हुन्छ भनेर सोधियो। ड्युडेनम, जेजेनम, इलियम र स्टोमक्स भनियो भने हिजो हामीले एउटा पढेका थियौँ नि होइन, स्टोमक पछि ड्युडेनम सुरुवात भयो, ड्युडेनम पछि जेजेनम सुरुवात भयो, जेजेनममा सबैभन्दा बढी के हुन्छ, फुड एब्जर्प्सन गर्ने युनिटहरू हुन्छ बिलाई है, र जसको सपोर्टले खानाको शोषण कार्य सबैभन्दा बढी कुन भागबाट हुन्छ भनेर प्रश्न गऱ्यो भने त्यसको सही उत्तर चाहिँ के हुनुपर्छ, जेजेनम है त। त्यसो र फुड्स आर मोस्टली एब्जर्ब थ्रु द जेजेनम। अब कसको सहयोगले, बाई द हेल्प अफ, दुईवटा चिज हुन्छ यहाँनिर, हेल्प्स अफ, एउटा भिलाइ, सबभन्दा महत्त्वपूर्ण भिलाइ, मेजर नै भिलाइ हो होइन, र त्यसपछि मैले अर्को पनि भनेको थिएँ भिलाइ र एन्ड ल्याक्टियल्स। ल ल्याक्टियल्स, ल्याक्टियल्स इज अ लिम्फेटिक पार्ट्स, ल्याक्टियल्सले फ्याटको एब्जर्प्सन गर्छ, फ्याट एन्ड फ्याटयुक्त भिटामिन्सहरू अरू सबै एब्जर्प्सन चाहिँ कसले गर्छ, भिलाइले गर्छ।
त्यसो भएर भोलि गएर तपाईँहरूलाई फुड एब्जर्प्सन युनिट भनेर सोधियो भने त्यसको आन्सर चाहिँ भिलाइ हुनुपर्छ, मुख्य चाहिँ भिलाइ हो कि है। यो क्वेसन पनि गऱ्यो भने द फुड एब्जर्प्सन युनिट इज भनेर सोधियो भने त्यसको आन्सर के हुनुपर्छ भिलाइ। ल, खानाको शोषण गर्ने एकाइ भनेर सोध्यो भने भिलाइ। मोस्ट अफ द भिलाइ आर प्रेजेन्ट एट जेजेनम। त्यसो भएर सबभन्दा बढी खानाको शोषण कार्य कहाँबाट सम्पन्न हुन्छ भन्यो भने जे जे नम भनेर एन्सर दिनुपर्छ है। त ल, अर्को प्रश्न छ क्वेसन नम्बर 9 मा एम्पुला अफ वेटर्स ओपेन्स एट भनेर सोधेको छ। ल, कहाँ खोल्छ? इट इज अ ड्युडेनम इन वा जेजेनममा वा इलियममा वा स्टोमकमा। यो एम्पुला अफ वेटर्स कहाँ ओपेन भएको हुन्छ भनियो भने यसको सही उत्तर के होला? यो ड्युडेनममा ओपेन हुन्छ या जेजेनममा ओपेन हुन्छ या इलियममा ओपेन हुन्छ या स्टोमकमा ओपेन हुन्छ भनियो भने यसको सही उत्तर चाहिँ एम्पुला अफ वेटर्स ओपेन्स एट भनेर क्वेसन गर्यो भने यसको सही उत्तर चाहिँ के हुन्छ? मैले हिजो हजुरहरूलाई चित्रबाट पनि यसलाई प्रेजेन्ट गरेको थिएँ, सो गरेको थिएँ होइन? ओके, ल त एम्पुला अफ वेटर्स ओपेन्स, ल ड्युडेनम हुनुपर्छ। यहाँ चित्रमा हेर्नुहोस् त, ड्युडेनम अनि कमन बाइल डक्ट र पेन्क्रियाटिक डक्ट मिसिएर बनेको संयुक्त नलीलाई हामी एम्पुला अफ बेटर्स भन्छौँ। एम्पुला अफ बेटर्स ओपेन्स एट मिडिल पोर्सन अफ ड्युडेनम, ड्युडेनम ड्युडेनमको मध्य भागमा खुलेको हुन्छ है। र यो मध्य भागमा खुलेको हुन्छ र जसलाई स्पिन्चर अफ ओडाइले कन्ट्रोल गरेको हुन्छ। भनेपछि एम्पुला अफ बेटर भनेको संयुक्त नली हो, कमन बाइल डक्टको र पेन्क्रियाटिक डक्ट मिसिएर बनेको नली हो जसलाई स्पिन्चर अफ ओडाइले कन्ट्रोल गर्छ र जुनबाट जुन ओपेन्सबाट वा नली मार्फत बाइल पनि ड्युडेनममा आइपुग्छ, पेन्क्रियाटिक जुस पनि ड्युडेनममा आइपुग्छ। त्यसबाट हामीले भन्छौँ नि जब फ्याटयुक्त खानेकुराहरू ड्युडेनममा पुग्छ, ड्युडेनममा पुगेपछि यो सिसिके नामक हर्मोनहरू एक्टिभ हुन्छन्। सिसिके सिसिकेले गल ब्लाडरलाई कन्ट्र्याक्ट गराउँछ र बाइललाई लिएर आउँछ, लिएर आएर ड्युडेनममा ल्याउँछ अनि फ्याटयुक्त खानेकुराहरूको शोषण प्रक्रिया अगाडि बढ्छ। त्यसो भएर सिसिके बिना बाइल बिना फ्याटको शोषण प्रक्रिया हुँदैन है। त्यसो भएर कहाँ खुल्छ भने मिडिल पोर्सन अफ ड्युडेनम। सो एम्पुला अफ वेटर्स इज ओपेन एट ड्युडेनम। है त ल, ओके, ल अर्को प्रश्न जाउँ हामी, ल क्वेसन नम्बर 10 मा जाउँ। स्टेन्सन डक्ट आर फाउन्ड एट, स्टेन्सन डक्ट कहाँ पाइन्छ भनेर सोधिएको छ। यसको राइट आन्सर के होला? पेन्क्रियाजमा या सालिभेरी ग्ल्यान्ड्समा या लिभरमा या इन्टेस्टाइनमा। यो मध्ये स्टेन्सन डक्ट कहाँ पाइन्छ भनेर सोधियो। यसको आन्सर के होला? यसको सही उत्तर चाहिँ स्टेन्सन डक्ट्स ओपेन्स एट अर्थात् कहाँ पाइन्छ? पेन्क्रियाजमा, सालिभेरी ग्ल्यान्ड्समा, लिभरमा, इन्टेस्टाइनमा भनेको छ। र यो स्टेन्सन डक्ट एउटा यस्तो नली हो जुन नली कहाँ खुलेको हुन्छ भनियो भने यसको राइट आन्सर चाहिँ के हो त? सालिभेरी ग्ल्यान्ड्समा है। सालिभेरी ग्ल्यान्ड्स मध्ये पनि कसको नली हो भनेर सोध्छ। 3 प्रकारको सानो सालिभेरी छ, त्यसमध्ये पनि प्यारोटिड ग्ल्यान्ड्सको पार्ट हो है यो। प्यारोटिड ग्ल्यान्ड्सबाट निस्किएको डक्ट हो जो चाहिँ सेकेन्ड मोलार टिथमा माथिपट्टि खुलेको हुन्छ है। ल, टिथको वरिपरि ओपेन्स भएको हुन्छ। त्यसो भएर इट इज अ पार्ट अफ सालिभेरी ग्ल्यान्ड्स, सो स्टेन्सन डक्ट। ओके साथीहरू, ल राइट आन्सर। अब यहाँ एकजना साथीले सोध्नु भएको छ, ल्याक्टियल्स जेजेनममा पाइन्छ कि पाइँदैन भन्नुभएको छ होइन? ओके, यहाँनिर ध्यान दिनु पर्ला साथीहरू। ल्याक्टियल्स कमनली ड्युडेनममा पाउँछ होइन, धेरै मात्रामा। भिलाइहरू जेजेनममा पाइन्छ र ल्याक्टियल्स ड्युडेनम जेजेनममा पाउँछ कि पाउँदैन भन्ने कुरामा सोध्यो भने पाउँछ है। प्रोएक्जिमल पार्ट अफ जेजेनममा पाउने गर्छ, ठिक छ? त्यसो भएर नपाउने भन्ने हुँदैन, पाउँछ तर
ओभरअल हेर्दाखेरि ल्याक्टिल्सहरू ड्युडेनममा बढी छ, भिलाइहरू जेजेनममा बढी छ। त्यसो भएर खानेकुराहरू त बढी हामी कार्बोहाइड्रेट त खानेकुराहरू खान्छौँ, किनभने 60% त हामी कार्बोहाइड्रेट हो। त्यसो भएर कार्बोहाइड्रेटलाई एब्जर्ब गर्ने कसले हो? भिलाइहरूले। त्यसो भएर खानाको शोषण प्रक्रिया म्याक्सिमम् कहाँबाट हुन्छ भन्यो भने ड्युडेनमबाट पनि हुन्छ, नहुने होइन, र मोस्टली चाहिँ केबाट भन्दा, अब हामी सहायक अङ्गहरू, डाइजेस्टिभ सिस्टमका सहायक अङ्गहरूमा चाहिँ आज हामी प्रवेश गर्छौँ। र हाम्रो पहिलो एसेसरी अर्गन्स हो सालिभेरी ग्ल्यान्ड्स, है ल? ओके, ल, क्वेसन्सहरूले, छलफलले धेरै कुराहरूको ज्ञान हुन्छ, छलफल होइन, किनभने 8-10 वटा प्रश्नले नै हामी डाइजेस्टिभ सिस्टमको अहिलेसम्मको पार्टलाई चाहिँ लगभग लगभग रिभाइज गर्न सक्यो। त्यसो भएर डाइजेस्टिभ सिस्टमलाई अरूभन्दा महत्त्वपूर्ण सिस्टमको रूपमा हामीले व्याख्या गर्छौँ, किनभने यसमा धेरै कुराहरू जोडिएको हुन्छ पनि भन्छौँ। अब हामी जान्छौँ सालिभेरी ग्ल्यान्ड्स। ल, सालिभेरी ग्ल्यान्ड्सलाई पहिलो प्रश्न नै हामीलाई सोध्न सक्ने भनेको चाहिँ, दिज आर द, होइन, डक्ट ग्ल्यान्ड अर्थात् डक्ट भएका ग्ल्यान्ड्सहरू हुन् यिनीहरू, ह्याभिङ डक्ट्स, होइन, जसमा डक्टहरू हुन्छन् है, यिनीहरूलाई चाहिँ हामी पेन्क्रियाटिक अथवा सरी एक्जोक्राइन ग्ल्यान्ड्सभित्र राख्छौँ हामी। ल, यिनीहरू केमा पर्छन्? एक्जोक्राइन ग्ल्यान्ड्समा पर्छन्। दिज आर द, किनभने यिनीहरूको डक्ट छ, डक्ट भएका जतिलाई हामी केमा राख्छौँ? एक्जोक्राइनमा। सो सालिभेरी आर द एक्जोक्राइन ग्ल्यान्ड, दे आर द थ्री पेयर्स, यिनीहरू तिनजोडा हुन्छन् होइन, तिनजोडा भनेको कतिवटा? 6 वटा है। र हाउ मेनी टाइप्स भन्यो भने 3 टाइप्सका, जोडा भन्यो भने 3 प्रकारका, कतिवटा भन्यो भने आन्सर 6 वटा चाहिँ हुने गर्दछ। ती 6 वटालाई 3 भागमा हामी विभाजन गर्छौँ, र त्यो 3 भागमध्ये पहिलो भाग एउटा हो क्यारोटिड, दोस्रो सब म्यान्डिबुलर, र चौथो हो सब लिङ्गुएल्स। ल, यसरी 3 भागमा चाहिँ हामीले विभाजन गर्छौँ, प्यारोटिड, सब म्यान्डिबुलर र सब लिङ्गुएल्स। यिनीहरू डक्ट भएका ग्ल्यान्ड्स हुन्। सो सेलिब्रेटी ग्ल्यान्ड्स आर द एक्जोक्राइन ग्ल्यान्ड्स, दे आर 3 पेयर्स, प्यारोटिड, सब म्यान्डिबुलर र सब लिङ्गुएल्स। प्यारोटिड सँग सम्बन्धित भनेको चाहिँ महत्त्वपूर्ण कुरा, एउटा मम्स, हाडे रोग, कुन ग्ल्यान्डको इन्फेक्सन हो वा तपाईँलाई प्रश्न गर्न सक्छ। सो प्यारोटाइटिस भनेर कसलाई चिनिन्छ? होइन, हाडे रोग हुने कमनली प्यारोटाइटिस भनेर कसलाई चिनिन्छ? यो 3टा शब्द, यो प्यारोटिड ग्ल्यान्ड्सलाई सबभन्दा बढी यो मम्स भाइरसले एट्याक गर्छ, भाइरल डिजिज हो होइन, जसलाई हामी प्यारोटाइटिस पनि भनेर भन्ने गर्छौँ। र प्यारोटिड ग्ल्यान्ड्स, यसको एउटा डक्ट छ जसलाई हामी स्टेन्सन डक्ट, मैले अघि भर्खर तपाईँहरूलाई व्याख्या गरेको थिएँ, स्टेन्सन डक्ट हुन्छ, र विच ओपेन्स एट, यो कहाँ हुन्छ भनेर सोध्यो भने तपाईँलाई ठ्याक्कै सोध्छ, यो सेकेन्ड मोलार टिथमा चाहिँ खुलेको हुन्छ, सेकेन्ड मोलार टिथको वरिपरि चाहिँ ओपेन भएको हुन्छ। प्यारोटिडमा जान्न पनि मुख्य 3-4 वटा कुरा यति हो, सबभन्दा बढी मम्स भाइरसले एट्याक गर्ने ग्ल्यान्ड सालिभेरी हो, सालिभेरी मध्ये पनि मम्स हो, सरी प्यारोटिड्स हो। त्यसो भएर हामी मम्सलाई प्यारोटाइटिस पनि भन्छौँ, मम्सलाई अर्को शब्दमा प्यारोटाइटिस पनि भन्ने गरिन्छ। कि प्यारोटाइटिस किन भनियो भन्दाखेरि यसले प्यारोटिड ग्ल्यान्डलाई बढी असर गर्छ है, अनि यसमा एउटा डक्ट हुन्छ जुन डक्टलाई चाहिँ हामी स्टेन्सन डक्ट भन्छौँ, जो चाहिँ सेकेन्ड मोलार टिथमा चाहिँ ओपेन्स भएको हुन्छ। अब अर्को छ सब म्यान्डिबुलर, सब म्यान्डिबल भनेको म्यान्डिबलको तलपट्टि हुन्छ, बिलो द म्यान्डिबल, म्यान्डिबलको तलपट्टि हुन्छ, जसले 70% सलाइबा उत्पादन, सबभन्दा बढी सलाइबाको प्रडक्सन गर्ने पनि यसले हो, म्याक्सिमम सलाइबाहरू प्रडक्सन गर्छ। र सब म्यान्डिबुलर चाहिँ ओपेन्स बाई, एउटा शब्द सम्झिनुपर्छ, वाटन डक्ट्स, के मार्फत खुलेको हुन्छ भनिदिन्छ, वाटन्स डक्ट मार्फत खुलेको हुन्छ है। त्यसरी वाटन डक्ट
र स्टेन्सन डक, त्यो दुईवटा नाम स्टेन्सन डक प्यारोटिडको आँगा हो भने वाटन डक चाहिँ सब म्यान्डिबुलर ग्ल्यान्ड्सको आँगा हो। सबैभन्दा बढी सलाइभाको उत्पादन गर्ने ग्ल्यान्ड्स भन्यो भने पनि आन्सर के हो त सब म्यान्डिबुलर। अब सब लिङ्गुएल्स भनेको बिलो द टङ, यो जिब्रोको मनि मुनिपट्टि हुन्छ, बिलो द टङ्स, जिब्रोको मुनिपट्टि हुन्छ यो। अन्त नामैबाट पनि प्रष्ट छ होइन, बिलो द टङ्स जिब्रोको मुनिपट्टि हुन्छ, जिब्रोको मुनिपट्टि कहिले काहीँ यस्तो जिब्रो माथि फर्काएर हेर्नु भने छिरेर त्यहाँबाट लिक्विड्सहरू आउँछ, हेर्नु भएको छ कहिले काहीँ, विचार गर्नु होला, आउँछ। भनेपछि सब लिङ्गुअल जिब्रोको मुनिपट्टि हुन्छ, सब म्यान्डिबुलर म्यान्डिबलको तल्लोपट्टि हुन्छ, तल्लो बङ्गाराको साइडमा, प्यारोटिड ठ्याक्कै कानको तल्लोपट्टि हुन्छ, जस्ट बिलो द इयर लोब्स। त्यसो भएर हाडे रोग भयो भने कानको मुनिपट्टि सुन्निएको हुन्छ नि, जस्ट बिलो द इयर लोब्स है। ल अब इनयरबाट निस्कने रस जसलाई हामी सलाइभा भन्छौँ, ऱ्याल, ऱ्यालको बारेमा थोरै है त, अलिकति इम्पोर्टेन्ट छ सलाइभाको विषयमा। सलाइभा ओके, सलाइभा भन्ने बित्तिकै हामीले यसको सबभन्दा महत्त्वपूर्ण शब्द एउटा सोध्न सक्छौँ, पिएच भ्यालु कति हुन्छ। पिएच भ्यालु 6.5 to 7.5 चाहिँ हुन सक्छ, तर एभरेज अन एभरेज हेर्ने भने 6.7। है अनि सलाइभामा यदि तपाईँले हेर्नुभयो, कम्पोजिसन हेर्नुभयो भने कम्पोजिसनको हकमा चाहिँ अब यसमा पानी होला, वाटर म्याक्सिमम्, त्यति धेरै भनिरहनु पर्ला, तर हामीले सोध्ने चाहिँ भनेको के हो भने आइजिए कुन इम्युनोग्लोबुलिन्स पाइन्छ भनेर सोध्छ एउटा, आई इम्युनोग्लोबुलिन्स ए। अर्को यसमा महत्त्वपूर्ण कुरा चाहिँ ब्लड क्लटिङ फ्याक्टर्स, ब्लड क्लटिङ फ्याक्टर्स पनि छ। त्यसो भएर खुन बगिराखेको ठाउँमा ऱ्याल पऱ्यो भने, सलाइभा पऱ्यो भने ब्लिडिङ स्टप हुन्छ। पहिला पहिला बुढो हाम्रो बुढा हजुरबाहरू अब ठुल्ठुलो पुरानो मान्छेहरूले औँलाहरू काट्यो केही काट्यो भने क्वाप्प मुखमा हाल्नुहुन्थ्यो नि, कतै साइन्टिफिक रिजन रहेछ नि त त्यहाँनिर होइन र। औ यसमा अर्को महत्त्वपूर्ण कुरा अमाइलेज हुन्छ, जसलाई हामी अर्को शब्दमा टाइलिन पनि भन्छौँ, टाइलिन है, जसले कार्बोहाइड्रेटको पाचन प्रक्रिया माउथबाटै सुरुवात गर्छ। अब यसमा अझै गहिरिएर हेर्ने हो भने लिङ्गुइयल लिपाज पनि हुन्छ, लिपाज। त्यसो भएर मैले यो देखेपछि फ्याटको डाइजेसन त माउथबाटै हुँदो रहेछ नि भन्ने खालको मेरो मनमा चाहिँ आएको हुन पनि हो, तर अब हामीले थ्योरिटिकल्ली इन्टेस्टाइनबाटै सुरुवात हुन्छ, बाइल नभइकन हुन्न भने भएर हामीले स्मल इन्टेस्टाइन नै भन्छौँ, तर होइन भने लिपाज भने त फ्याटको डाइजेसन गर्ने युनिट हो नि त है। त्यसो स्लाइबामा लिङ्गुएल लिपाज पनि हुन्छ, भनेपछि स्लाइबामा मुख्यतया सोधिने भनेको पिएच भ्यालु एउटा, र यसको उत्पादन कति भन्यो भने अब अराउन्ड 1 लिटरको हारिमा दिनभरिमा उत्पादन हुनुपर्छ, 0.5 to 1.5 भन्न सक्छौँ, 1.5 लिटर पर डे उत्पादन हुन्छ एक दिनमा है। अब यति दिन इम्पोर्टेन्ट नहोला, हाम्रो लागि महत्त्वपूर्ण भनेको पिएच भ्यालु महत्त्वपूर्ण, जेनरली एसिडिक नेचरको हुन्छ भनेर सम्झिनु पऱ्यो एसिडिक है। अब दुई तिनवटा शब्द मैले यहाँनिर थोरै तपाईँहरूलाई जोड्छु, एउटा शब्द के राख्छ भने जेरोस्टोमिया भन्न सक्छ, त्यो भनेको ल्याक अफ सलाइभा प्रोडक्सन, सलाइभा उत्पादनको मात्रा कम भएर यसले के गर्छ त ड्राइनेस अफ माउथ गरिदिन्छ कि, मुख सुक्खा भएको अवस्थालाई जेरोस्टोमिया एउटा शब्द। अर्को चाहिँ एउटा एकदमै मलाई मनपर्ने यो साएली भनौँ न यस साइली लिथिओसिस भन्छ, यो भने के साइलिथियोसिस, कहिले काहीँ स्टोन पनि हुनसक्छ है साथीहरू, स्टोन इन सालिभेरी डक्ट वा सालिभेरी ग्ल्यान्ड्स वा डक्ट भनौँ न, ल सालिभेरी डक्ट्सहरूमा सालिभेरी ग्ल्यान्ड्सका डक्टहरूमा स्टोन फर्मेसन भयो भने त्यसलाई सायलोलिथियोसिस भनिन्छ, भने सायला
साएला एडिनाइटिस भनेर प्रश्न आयो भने यो फेरि के भयो त? इन्फेक्सन, इन्फ्लामेसन अफ सालिभरी ग्लान्ड्स। ल, यो यति इम्पोर्टेन्ट होला जस्तो यो साएला लिथियोसिस यो शब्द त्यति धेरै प्रयोग गरियो कि पाइँदैन? साएला एडिनाइटिस त्यति धेरै प्रयोग गरे कि पाइँदैन? है, त्यसरी यो शब्द चाहिँ अलिकति इम्पोर्टेन्ट हुनसक्छ। ठिक छ, ल ओके। सो जेरोस्टोमिया, साइलोरिथियोसिस, साइलोडिनाइटिस भन्ने शब्दहरू सोध्यो भने यो, अनि अब कुन इम्युनोग्लोबुलिन्स पाइन्छ भन्ने कुरा महत्त्वपूर्ण, होइन? कुन इन्जाइम पाइन्छ भन्ने कुरा महत्त्वपूर्ण, एमाइलिस, र यही एमाइलिसकै कारणले गर्दाखेरि कार्बोहाइड्रेटको डाइजेसन प्रक्रिया स्टार्ट फ्रम द माउथ भनेर हामीले व्याख्या चाहिँ गर्छौँ। ल, त्यसपछि नेक्स्ट वान, अर्को क्वेसन है, क्वेसन भन्नुहोस्, अर्को टपिक, अर्को चाहिँ पेङ्क्रिया। ल, अर्को अङ्ग जसलाई हामी सहायक अङ्गमा अर्को भ्यालुएबल अर्गन जसलाई हामी पेङ्क्रियाज भनेर व्याख्या गर्छौँ। पेङ्क्रियाज, अब पेङ्क्रियाजमा मलाई सबभन्दा पहिलो शब्द नै प्रयोग गर्न मन लागेको के हो भने यसलाई क्लोम भनिन्छ कि, क्लोम, नेपालीमा क्लोम। क्लोम भनेर कुन अङ्गलाई चिनिन्छ भनेर सोधिदिन्छ अनि हामी कन्फ्युजन जस्तो बनाउँछ, के रहेछ यो क्लोम भन्ने जस्तो लाग्छ नि हामीलाई। क्लोम भनेको के हो? पेङ्क्रियाज हो है, नेपालीमा हामी यसलाई के भन्छौँ? क्लोम। ल, पहिलो टपिक सुरुवात गरौँ, इट इज मिक्स्ड ग्ल्यान्ड, हामीले यसलाई के भन्छौँ? यो मिश्रित ग्रन्थि हो, मिक्स्ड ग्ल्यान्ड हो। इट हेज, यसमा दुवै हुन्छ, बोथ एक्जोक्राइन पनि हुन्छ एन्ड इन्डोक्राइन पनि हुन्छ। यसमा दुवै चिज छ, एक्जोक्राइन पनि छ, इन्डोक्राइन पनि छ। इन्डोक्राइन लेस देन 2%, जम्मा 2% भाग इन्डोक्राइन। एक्जोक्राइन चाहिँ 98%को आरआरीमा हुन्छ, भनेपछि म्याक्सिमम पार्ट्स आर मेड बाई एक्जोक्राइन एन्ड एकदम मिनिमम पार्ट्स आर मेड बाई इन्डोक्राइन, एक्जोक्राइन एन्ड इन्डोक्राइन। यो 2% इन्डोक्राइन जुन हामी भन्यौँ नि, त्यो इन्डोक्राइन सेल्स आर कल्ड इजलेट्स अफ ल्याङ्गरहान्स। यसलाई इजलेट अफ ल्याङ्गरहान्स भनिन्छ, त्यो 2% इन्डोक्राइन सेलहरूको समूहलाई इजलेट अफ ल्याङ्गरहान्स भनिन्छ। अब धेरै ठाउँमा इजलेट अफ ल्याङ्गरहान्स कहाँ हुन्छ, कसलाई भनिन्छ भन्ने प्रश्न गर्छ नि, त्यो पेङ्क्रियाज हो, पेङ्क्रियाजभित्रको 2% पार्ट्स है। ल, 12 देखि लिएर 15 सेन्टिमिटर यसको लामो हुन्छ, लङ हुन्छ यो, एन्ड इट हेज 60 ग्राम जति यसको वेट। यसको 4 वटा पार्ट्सहरू छन्, एउटा पार्ट हो हेड, अर्को पार्ट हो नेक, अर्को पार्ट हो बडी र अर्को पार्ट हो टेल। 4 वटा पार्ट्स, हेड, नेक, बडी, टेल्स। सो पेङ्क्रियासका 4 वटा भागहरूको नाम भनियो भने यो 4 वटा नाम होइन, पावर पार्ट्स। यसको हेड्स इज कभर्ड बाई, यसलाई बाई पेङ्क्रियाज, यसलाई यसको टाउकोलाई चाहिँ पेङ्क्रियाजले कभर्ड गरेको हुन्छ। सो द्याट्स वाइ इट इज कल्ड रोमान्स अफ एब्डोमेन भन्छौँ हामी। रोमान्स अफ एब्डोमेन भनेर कुन अङ्गलाई चिनिन्छ भनियो भने यसको आन्सर के भयो? पेङ्क्रियाजलाई।
यसको एक्जोक्राइन ग्ल्यान्ड्सबाट सेक्रिट हुन्छ, सेक्रिट पैंक्रियाटिक जूस। है त एक्जोक्राइन ग्ल्यान्ड्सबाट एक प्रकारको रस निस्किन्छ र त्यो रसलाई चाहिँ हामी पेन्क्रियाटिक जुस भन्छौँ। र पेन्क्रियाटिक जुसमा एउटा तपाईँलाई सोध्ने मेन भनेको पिएच भ्यालु हो, करिब करिब 8 हुन्छ यसको पिएच भ्यालु, अल्कालाइन हुन्छ कि। त्यसरी अल्कालाइन लिक्विडहरूमध्ये पिएच भ्यालु सबभन्दा हाई भएको एउटा पेन्क्रियाटिक जुस। सेमनको पनि पिएच भ्यालु 8 को आरआरीमा हुन्छ। सबैभन्दा बढी पिएच भ्यालु भएको रसको हकमा हेर्ने हो भने पेन्क्रियाटिक जुस पनि एउटा हो होइन। एन्ड इट कन्टेन्स, यसमा तिनै प्रकारको खानेकुराहरू पचाउन सक्ने इन्जाइम छ। इट कन्टेन्स अमाइलेज, अमाइलेज पनि छ यसमा, एमाइलेज पनि छ यसमा, लिपाज पनि छ यसमा, पेप्टिडेज पनि छ यसमा, ट्रिप्सिन पनि छ यसमा, चाइमो ट्रिप सिन पनि छ। भनेपछि ट्रिप्सिन, चाइमोट्रिप्सिन, पेप्टिडेज, लिपाज, एमाइले, एभ्रिथिङ, तिन प्रकारकै खानालाई डाइजेस्ट गर्न सक्ने क्षमता भएको रस एउटा पेन्क्रियाटिक जुस हो है। एमाइलेज त कार्बोहाइड्रेट, लिपाज फ्याट्स, पेप्टिडेज भन्ने बित्तिकै प्रोटिन, ट्रिप्सिन र चाइमोट्रिप्सिन अलिकति युनिक भनेको भोलि गएर तपाईँलाई सोध्ने यो ट्रिप्सिन एन्ड चाइमोट्रिप्सिन, यो खास गरी के को लागि दिइन्छ भनेर सोध्छ। टाइमोस्ट्रिप्सिन यो प्रोटिनको डाइजेसन है, यिनीहरूको भूमिका केमा छ भन्यो भने प्रोटिन डाइजेसनमा भूमिका छ, ट्रिप्सिन एन्ड चाइमोट्रिप्सिन। भने अब यसमा भएको इन्डोक्राइन सेल्सहरूमा, इन्डोक्राइन ग्ल्यान्ड्सको जुन पार्ट्सहरू छ, कन्टेन्ट्स, यसभित्र के हुन्छ त भनेर सोध्छ तपाईँहरूलाई। एक नम्बरमा यसभित्र के छ त, एक नम्बरमा बिटा सेल्स, बिटा सेल्स, अर्को अल्फा सेल्स, बिटा सेल्स अल्फा सेल्स, अर्को डेल्टा सेल्स, अर्को एफ सेल्स। यस्ता विभिन्न सेलहरू छन् इन्डोक्राइन सेलहरूमध्ये जो हामीले 2% भनेका छौँ नि होइन, बिटा सेल, अल्फा सेल, डेल्टा सेल, एफ सेल्सहरू। अब बिटा सेल्सबाट इन्सुलिनको उत्पादन हुन्छ, अल्फा सेल्सबाट ग्लुकागोनको उत्पादन हुन्छ, डेल्टा सेलबाट सोम्याटो स्टाटिनको उत्पादन हुन्छ, एफ सेलबाट पेन्क्रियाटिक पोलिपेप्टाइड्स। बिटा सेल्स, अल्फा सेल, डेल्टा सेल, एफ सेल्स। अब इन्डोक्राइनका यस्ता महत्त्वपूर्ण सेल्सहरू भएको भएर हामीलाई सबभन्दा बढी सोधिने प्रश्न चाहिँ बिटा सेल, इन्सुलिन कसले उत्पादन गर्छ? बिटा सेल, बिटा सेल इज अ पार्ट अफ इन्डोक्राइन सेल्स द्याट इज फाउन्ड इन पेन्क्रियाज एन्ड दिस इज अल्सो नोन एज अ इज्लेट अफ ल्याङ्गरहान्स। त्यसो इज्लेट अफ ल्याङ्गरहान्स के हो भन्ने प्रश्नमा चाहिँ यो यति भएपछि क्लियर। अब इन्सुलिनको काम के हो त, इन्सुलिनले के गर्छ भन्दा यसले रिड्युस गर्छ, रिड्युस द ब्लड ग्लुकोज लेभल, यसले ब्लड ग्लुकोज लेभललाई घटाउँछ है, ब्यालेन्स होइन। ब्यालेन्स भन्यो भने गलत हुन्छ। तपाईँले इन्सुलिन कति बेला दिनुहुन्छ, रगतमा ग्लुकोजको मात्रा धेरै भएर दिने हो नि त, त्यसलाई घटाउन दिइएको हो नि त है। अल्फा सेल यसले के गर्छ ग्लुकागोनले भन्दाखेरि यसले इन्क्रिज गरिदिन्छ, इन्क्रिज द ब्लड ग्लुकोज लेभल। ग्लुकागोनले बढाइदिन्छ, इन्सुलिनले घटाइदिन्छ। सोम्याटो स्टाटिनले चाहिँ यो दुइटैको कार्यलाई ब्यालेन्समा राख्न मद्दत गर्छ, ब्यालेन्स द है त फङ्सन अफ इन्सुलिनको पनि
एन्ड ग्लुकागोन दुवैको कार्यलाई ब्यालेन्समा राख्न मद्दत गर्छ सोमाटोस्टेटिनले। अब एफसेले त पेन्क्रियाटिक पोलिपेप्टाइड्सहरू हो, अब इन्जाइमहरू के अरे इन्जाइम के अरे डाइजेसनको फुड्सहरू। भनेपछि भोलि तपाईँलाई मुख्यतया सोधिने भनेको इन्सुलिनको कार्य के हो साथीहरू? ब्यालेन्स होइन है, रिड्युस द ब्लड ग्लुकोज लेभल, रिड्युस द ब्लड ग्लुकोज लेभल है, यो कुरा चाहिँ ध्यान दिनु पर्ला। अब यहाँनिर मैले थोरै इन्सुलिनको मात्रा दुईवटा अवस्था, एउटा इन्सुलिनको कमी भयो भने, एउटा ल्याक भयो भने, एउटा ल्याक अफ इन्सुलिन, एउटा ल्याक भयो भने है त डायबिटिज कसरी हुन्छ भन्ने कुरा कि, ल्याक अफ इन्सुलिन एन्ड अर्को चाहिँ इमेच्योर इन्सुलिन कि, एउटा इन्सुलिनको कमी, एउटा चाहिँ अपरिपक्व इन्सुलिनको उत्पादन। यो दुईटा कारणले गर्दाखेरि द्याट मे लिड्स द डायबिटिज हो। डायबिटिज हुनुको कारण के त, डायबिटिज जुन मेलाइटस भन्छौँ हामी, त्यसको कारण के भन्दा यसले दुईटा अवस्था, एउटा इन्सुलिनको कमी भयो भने हुने भयो, अर्को चाहिँ इमेच्योर्ड इन्सुलिन होइन अपरिपक्व इन्सुलिन उत्पादन हुनु, एउटा चाहिँ इन्सुलिनको मात्रा कम हुनु, त्यसरी दुईवटा रिजनले चाहिँ डायबिटिज मेलाइटस हुन्छ। अब जो मान्छे फिजियोलोजिकली एकदमै ओभरवेट छ, ओभरवेट छ नि, ओभरवेटको व्यक्तिलाई ल्याक अफ इन्सुलिन हुन्छ, उसलाई इन्सुलिनको कमी हुन्छ। मान्छेको वेट बढी हुन्छ, मेटाबोलाइज गर्नको लागि इन्सुलिनको मात्रा कम हुन्छ। त्यसरी ओभरवेटमा ल्याक अफ इन्सुलिन हुन्छ जसले गर्दाखेरि टाइप टू डायबिटिज हुन्छ, प्रायः यसमा हुने भनेको टाइप टू, त्यो जसलाई हामी अर्को शब्दमा के पनि भन्ने गर्छौँ, फिजियोलोजिकल पनि भन्न सक्छौँ, फिजियोलोजिकल डायबिटिज मेलाइटस भने। अरू इमेच्योर्ड अलिकति कम उमेरका बच्चाहरूमा हामी भन्छौँ नि त्यसलाई पनि डायबिटिज हुनसक्छ भन्ने कुरा चाहिँ टाइप वानसँग सम्बन्धित चाहिँ छ, यो कुरा ध्यान दिनु पर्ला। अब मैले यहाँनिर सबभन्दा इन्सुलिन कमन कुन हुन्छ भनेर सोध्यो भने यो ह्युमन रेगुलर इन्सुलिन है, सबभन्दा बढी प्रयोग गरिने यो ह्युमन रेगुलर इन्सुलिन, सबभन्दा बढी इन्सुलिन प्रयोग गरिने कमन इन्सुलिन। यसको लागि सबभन्दा बेस्ट रुट भनेको सबक्युटानस साइट एकदमै राम्रो मानिन्छ, र त्यसपछि हामीले आइभी पनि प्रयोग गर्न सक्छौँ, तर आइभी प्रयोग गर्दाखेरि अन्डर डक्टर सुपरभिजन होइन, डक्टरको सुपरभिजनमा मात्रै। सबक्युटानस चाहिँ हामी घरैमा पनि लगाउनु मिल्छ, व्यक्तिले पनि लाउनु मिल्छ होइन, तर आइभी चाहिँ के गर्नुपर्छ, डक्टरको सुपरभिजन लाउनुपर्छ, यो चाहिँ एउटा कुरा ध्यान दिनु पऱ्यो। र इन्सुलिन जहिले पनि हामी कति डिग्रीमा दिने भन्छौँ सबक्युटानस है, तर इन्सुलिन निडिललाई चाहिँ सुड बी 8-90 degree एङ्गल, ल यो 90 degreeको एङ्गलमा राख्नुपर्छ है निडिललाई चाहिँ, इन्सुलिन निडिललाई झुकिन्छ कि, किनभने हामीले 45 degree सबक्युटानस 45 degree भन्छौँ, 45 degreeको एङ्गलमा दिन सकिन्छ भन्छौँ हामी, तर इन्सुलिन निडिल चाहिँ छोटो निडिल हुने भएको भएर 45 पार्नु भयो भने त्यो सब छालामा मात्रै जान्छ, त्यसलाई 90 degree पार्नुभयो भने मात्रै तल त्यो मासुमा पुग्छ, त्यसले सबक्युटानसले पुग्छ कि। त्यसो भने निडिललाई कति डिग्रीको एङ्गलमा राख्छौ भन्ने प्रश्न गर्न सक्छ, 90 degreeको एङ्गलमा राख्नुपर्छ। र इन्सुलिन जहिले पनि कति बेला दिन्छौ भन्छ, इन्सुलिन सुड बी गिभेन एट भन्यो भने क्वेसन आउँछ, बिफोर मिल अर आफ्टर मिल भनेर क्वेसन गर्छ कि, खाना खाएपछि दिने हो या खाना खानुभन्दा अगाडि दिने हो भनेर क्वेसन गर्छ। यो क्वेसनमा धेरै साथीहरू झुक्किनुहुन्छ। सो द इन्सुलिन सुड बी गिभन कतिखेर, ओके बिफोर मिल, खाना खानुभन्दा अगाडि हामी दिन्छौँ है। कतिपय सुगरको औषधिहरू खाना खाएको बिचमा पनि खानुपर्छ, इन बिट्विन मिल पनि हुन्छ, बिफोर मिल पनि हुन्छ, इन बिट्विन मिल पनि हुन्छ। त्यस्तै ओरल ट्याब्लेटलाई हामी आफ्टर मिल दिन्छौँ, कतिपय ट्याब्लेटहरू इन बिट्विन मिल हुन्छ, तर इन्सुलिन चाहिँ 10 to 15 minutes बिफोर मिल। अझै के भन्छ, खाना टेबलमा राख, सुई लगाऊ अनि खाना खान बस, तर 10-15 minute भन्दा ढिलो भनौँ न खाइयो भने फेरि हाइपोग्लाइसेमिया गराउन सक्छ। त्यसो र
इन्सुलिन चाहिँ खाना खानुभन्दा 10-15 मिनट अगाडि खानुपर्छ। जो मान्छेले इन्सुलिन लगाउनुहुन्छ सुट क्यारी, यी व्यक्तिहरूले क्यारी द चक्लेट वा ग्लुकोज और चक्लेट भन्छ नि हामी, कसले बोक्नुपर्छ चक्लेट भनेर सोध्यो भने, यो चक्लेट बोक्ने यिनीहरू जसले इन्सुलिन लगाइरहेछ, किनभने समयमै खाना खान पाउनु भएन, टाइम मिलेन भने हाइपोग्लाइसेमिया भएर 3 दिनै ढल्छन् कि। त्यसहरू जसले इन्सुलिन रेगुलर लगाइरहेछ उनीहरूले ग्लुकोज वा चक्लेटहरू चाहिँ बोक्नुपर्छ। भन्दै आजलाई यति नै है, र भोलि हामी चाहिँ लिभरको बारेमा पढ्छौँ भन्दै अनुरोध गरेँ, होइन? ओके साथीहरू, हामी यो 10-15 जना मात्रै भयौँ, यसलाई कन्टिन्यू गर्न सकिन्छ कि सकिँदैन कि गाह्रो भयो त हो, 15-16 जनालाई मात्रै क्लास लिन, अरू साथीहरू पनि हुनुहुन्छ भने जोड्ने प्रयास गरौँ है त। हुन्छ, ओके, ल, यहाँसम्म कस्तो भइरहेछ क्लासहरू है? एकदमै आनन्दले पढाएको छौँ हामीले, होइन, टाइम लिएर है, ठिक छ, बुझिएको छ कोर्स, बुझ्नु भएको छ मजाले, जे चिज चाहिन्छ त्यति मात्रै मैले तपाईँलाई फोकस गर्छु है। यसमा अब तपाईँ इन्सुलिनको फिजियोलोजीमा जानुभयो भने कति गहिरो अध्ययन गर्नुपर्ने हुन्छ, होइन, डायबिटिज मेलाइटसमा नै इन्डोक्राइनोलोजीमै एमडी गर्ने पनि हुन्छन् डाक्टरहरू, भनेपछि कति व्यापक होला साइन्स है। त्यसो भएर हामीले चाहिने बेसिक कुराहरू चाहिँ हेरौँ, होइन, ल, साथीहरूलाई अरूलाई पनि सकिन्छ भने जोड्ने प्रयास गरौँ। 15-16 जना मात्रै जोइन हुनुहुन्छ, अब यतिको लागि हामीले क्लास कन्टिन्यू गर्ने कि के गर्ने, बडा चाहिँ कन्फ्युज सोचनीय विषय भयो कि। म इन्स्टिट्युटको सरसँग नि कुरा गर्छु है त, एकदम रमाइलो भइरहेछ होइन त सर, मजाले बुझिराखेको छ भन्नुभएको छ। ल, कम्तीमा पनि 50-60 जना चाहिँ स्टुडेन्ट भइदिएको भए हामीलाई सहज हुन्थ्यो, 15-20 जना मात्रै हुनुहुन्छ अब, होइन, अब ल, ओके, यसरी मजाले पढाउनु पाए त आनन्द लाग्छ कि, होइन, म कुनै बेला डाइजेस्टिभ सिस्टम 2 घन्टाको क्लासमा भ्याइन्थ्यो है, 1.5 घन्टाको क्लासमा डाइजेस्ट सिस्टम भ्याएको पनि छु मैले, एकै दिनमा 3टा सिस्टम, एउटा 2 घन्टामा 3टा सिस्टम पनि भ्याएर पढाइएको थियो। अब त्यसरी पढ्नुभन्दा यो चाहिँ मजाले कोर्स 1 महिना 1.5 महिना 2 महिना 1 महिना 1.5 महिना महिना पनि सकियो होला, त्यसरी गइयो भने एकदम क्लियर पनि हुन्छ। मलाई लाग्छ यो नोट तपाईँहरूले पढ्नुभयो भने फेरि एनाटोमी रिपिट गरिरहनु पर्दैन जस्तो लाग्छ कि, त्यस्तो खालको चाहिँ यो नोट सबै म पठाइदिन्छु, जम्मै टाइप छ, होइन, अब कतिपयले पिडिएफ सो गर्नुहुन्छ, मलाई पिडिएफ देखाएर पढाउन मन लाग्दैन, म चाहिँ लेख्छु मजाले, यसरी लेख्दाखेरि तपाईँहरूलाई सार्ने टाइम पनि पुग्छ, बुझ्ने टाइम पनि पुग्छ, मलाई बुझाउने टाइम पनि हुन्छ। अब कहिलेकाहीँ एकदम इमर्जेन्सीमा त मैले पनि त्यो नोटै देखाएर पढाउँछु, होइन भने दिस इज द बेस्ट वे अफ टिचिङ जस्तो लाग्छ कि है। ल, ओके, बुझाए पनि लिङ्क नै पाउनु भएको छैन, ओहो र, ल, खै त यत्रो, ल, 35-38 जना हुनुहुन्छ टाइम जोइनै हुनुहुन्न त कि, अब बिहान 5:30 बजे गाह्रो भएको होइन, 5:30 बजे त ठिक्क टाइम जस्तो लाग्छ आजभोलि, बेलुका त मलाई पनि झ्याउ लाग्नु थाल्यो आजभोलि, एकदम विक भएर आइन्छ, अफिसको कामले लोड हुन्छ, बिहान नै ठिक लाग्छ, बरु बिहान 7 बजीसम्म क्लास लिन सकिन्छ मजाले। ल, यो कुरा गर्नु पर्यो, यो खै त लिङ्क आए नआएर हो भन्नुभएको छ, ल, एकछिन म कुरा गर्छु है इन्स्टिट्युटसँग, ल, हस्, ओके, ल, गुड बाई, ल, म त जहिले पनि छ बजे हेरे अल्छी भएको छ, सपना अल्छी, सपना ओली चाहिँ अल्छी भन्नुभयो है त, 6 बजे होइन 5:30 बजे जोइन हुनु पर्यो नि त। यो उमेरमा मेहनत नगरे कहिले गर्ने हो त नि, अल्छी गरेर हुन्न नि त, होइन, अल्छी गरे जिन्दगीले नै अल्छी गर्छ, जिन्दगीलाई पनि होइन, लक्ष्य पासै गर्नु मन लाग्दैन अल्छी गरेपछि त। ल, ओके, हुन्छ, अनि मेरो युट्युबमा भिडियोहरू पनि छ, त्यो पनि हेर्न सक्नुहुन्छ है, मेरो क्लासका धेरै भिडियोहरू छन्, कतिपय जोइन हुनुभएको छ छैन, होइन, म त्यो लेखिदिन्छु, मैले पढाएको क्लासहरू युट्युबमा गएर ढकेन्द्र कुमार खड्का भन्ने भाइले हालेका छन्, भाइ हुनुहुन्छ, उहाँ भाइले चाहिँ चलाउनुहुन्छ यो, उहाँले चाहिँ
टकेन्द्र कुमार खड्का भनेर युट्युबमा सर्च गर्नु होला, त्यहाँ मेरा धेरै 80-90 वटा भिडियोहरू छ क्लासको, है 50-60 हजारले पनि हेर्नु भएको छ एउटा भिडियो पनि, होइन? त्यसो भएर तपाईँ त्यहाँ गएर पनि युट्युबमा सर्च गर्नु होला, मजाले त्यहाँ गएर पनि भिडियो डाउनलोड गरेर हेर्न मिल्छ है त। ल ओके, यो सर्च गर्नुहोला त युट्युबमा ढकेन्द्र कुमार खड्का गर्नु होला, त्यो भाइलाई सब्सक्राइब पनि गरिदिनु। तपाईँहरूलाई हामी यो क्वेसनहरू भिडियोहरू क्लासको चाहिँ हालिदिइराखेका हुन्छौँ कि, तपाईँलाई ठ्याक्कै लिङ्क पनि आउँछ, त्यो हेर्न पनि पाइयो। केही नयाँ कुरा, केही न केही चाहिँ नयाँ सिकिन्छ, त्यसमा पनि जानु होला है। ल ओके, हस्, हाम्रो यो च्यानलमा 10,000 जति सब्सक्राइबर हुनुहुन्छ। पहिला पहिला धेरै एक्टिभली हालिन्थ्यो, बिचमा म एकदम व्यस्त भएर हाल्न पाएन, अब चाहिँ रेगुलर हालिदिँदैछु म, फेरि आज भोलि पनि एउटा बनाएर हालिदिँदैछु। अँ ल ओके, क्लास लिनलाई नै 30 मिनट हिँडेर आउनुपर्छ आफू त पवित्र निरावलाजीले, अनि घरमा इन्टरनेट छैन र आफू बस्ने ठाउँमा। पवित्रजीको घर इन्टरनेट छैन, हिँडेर आउनुपर्छ भन्नुहुन्छ। ल कहिले हुन्छ, ओके त्यसो भए 5 बजे हिँड्ने, 5:30 बजे हिँडिन्थ्यो भने 5 बजे हिँड्ने। ए हेल्थ पोस्टको नेट चलाउन आउनुपर्छ, यहाँ नेटवर्क नै आउँदैन। ए ल त्यसो भए त 5 बजे हिँडेपछि भयो नि त है। ल ल, कुन ठाउँमा हो त्यस्तो पवित्रजी? सौरभजीले, सौरभ कर्णजीले पनि हेरेर आउनुपर्छ भन्नुभएको छ, खोटाङमा। ए ल ल ल, खोटाङ त धेरै माथि भयो नि, गाह्रो होला। ठिक छ ठिक छ ठिक छ, ओके ल खोटाङ गाह्रो। म पनि हुम्ला जिल्ला बस्दाखेरि फोन गर्न नै सदरमुकाम पुग्नु पर्थ्यो, त्यस्तै अवस्था। ल ओके ल हुन्छ, यस्तै यस्तै छ, ठिक छ हुन्छ। ल त्यो युट्युब पनि हेर्नु होला, युट्युबमा पनि धेरै भिडियोहरू हुन्छ, डाउनलोड गरेर मजाले कानमा लगाएर सुन्दै काम गर्दै गरे पनि हुन्छ कि। अझै म त त्यो युट्युबको भिडियोहरू डाउनलोड गर्ने, मजाले पढ्ने बेलामा, खाने बेलामा पनि त्यही सुन्ने, खाना पकाउँदा पनि त्यही सुन्ने, होइन है। ल आनन्दले, कतिपय त त्यो साथीहरू बाइकमा हिँड्दा पनि त्यही सुन्ने, गाडीमा हिँड्दा पनि त्यही सुन्ने गर्नुहुन्छ नि, त्यो राम्रो पक्ष हो। हुन्छ ल, हस् थ्याङ्क यू सो मच, ल ल गुड बाई, ल ह्याभ अ गुड डे।